दर्शकबिन नमस्कार तपाईहरु यतिबेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईहरु माझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौ यसैबीच आउनुहोस् पहिलो खबरतर्फ लागौ प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट नहटाई माधव कुमार नेपालले कुनै पनि सम्झौता नगर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट नहटाइकन पछि नहट्ने चेतावनी दिएका छन् प्रधानमन्त्री ओलीले जस्तो सुकै शर्त राखे तापनि पार्टी एकताको प्रस्ताव गरे पनि उनले नमान्ने भएका हुन् नेपाल निकट स्रोतका अनुसार ओलीले प्रधानमन्त्री पदबाट राजीनामा नदिएसम्म कुनै पनि सम्झौता नहुने उनी अडानमा रहेको बताइएको छ त्यसबाट दया बाया नहुने स्पष्ट पारिसकेका छन् यसअघि शनिबार पत्रकारको अन्तर्क्रियामा पनि नेपालले आफू प्रधानमन्त्रीको अफर आए तापनि ब्याक नभएको स्मरण गराएका थिए उनले अहिलेको विपक्षी गठबन्धनबाट आफू पछि नहट्ने स्पष्ट पारेका थिए भने नेपालले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट हटाएपछि एमाले मात्र नभई कम्युनिष्ट एकता नै हुने भन्दै विश्वास पात्रहरूलाई त्यस अनुसार तयार हुन भनिसकेका छन् आफू निकट विघटित प्रतिनिधि सभाका सांसदलाई पनि पछि नहट्न भनेका छन् भने उनले ओलीको एकतापछि अर्को कदमलाई समेत उल्लेख गर्दै उनको पक्षमा गुट परिवर्तन गरेर जानेहरूको हालत सम्झाउन समेत भनेको बुझिएको छ यसै गरी आज मदन भण्डारीको 70 औं जयन्तीमा शुभकामना दिँदै नेपालले नेकपा एमाले र सिङ्गो कम्युनिष्ट आन्दोलनको एकतामा जोड समेत दिएका छन् दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिष्ट पार्टीलाई एकीकृत बनाउन अपिल गरेका छन् एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 70 औं जन्म जयन्तीको अवसरमा नेता नेपालले भण्डारीको नेतृत्वमा अन्तर्राष्ट्रिय कम्युनिष्ट आन्दोलन समेतको अनुभवका आधारमा मार्क्सवाद सृजनात्मक प्रयोग र विकासको नयाँ आधार निर्माण गरेको स्मरण गराएका छन् साथै उनले विद्यमान वैचारिक राजनीतिक सांस्कृतिक आर्थिक विचलन विकृति विसङ्गति व्यतिथि र अन्य अन्यायको अन्त्य गर्दै नेकपा एमाले सिङ्गो कम्युनिष्ट र लोकतान्त्रिक आन्दोलनलाई नयाँ शिरबाट एकीकृत गर्ने अभियानमा लाग्नु पर्नेमा जोड दिएका छन् आज नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 70 औं जन्म जयन्ती मनाइँदैछ भने भण्डारीको जन्म 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँगुमा भएको थियो कम्युनिष्ट आन्दोलनको लोकतान्त्रिकरणका लागि जनताको बहुदलीय जनवाद जवाजको सिद्धान्त प्रतिवाद गरी लोकप्रिय भएका मदन भण्डारीको 2050 जेठ 3 गते दासथुङ्गामा दुर्घटनामा निधन भएको थियो दर्शक पनि यसैबीच यता प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकको सुनवाईमा सोमबारदेखि सरकारी पक्षबाट बहस हुने भएको छ निवेदक पक्षका 36 वकिलहरूले 12 घण्टा बहस गरिसकेपछि विपक्षी तर्फबाट बहस गर्न लागि विपक्षीका लागि 15 घण्टाको समय निर्धारण गरिएको छ भने प्रधानमन्त्री र राष्ट्रपतिका तर्फबाट वकिलहरूले बहस गर्ने भएका छन् सभामुख तर्फबाट बहस गर्ने 1 घण्टा निर्धारण गरिएको छ भने विपक्षीका तर्फबाट बहस सकेपछि एमिकस क्युरेबाट विज्ञ राय पेश हुनेछ भने त्यसपछि निवेदकका तर्फबाट प्रत्युत्तर बहसका लागि 4 घण्टा छुट्याइने भएको छ निवेदनका पक्षमा वकिलले बहुमत सांसदले हस्ताक्षर गरेर समर्थन गरेको अवस्थामा संविधानको धारा 76 अनुसार शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्त गर्ने आधार नपुगेको भन्ने राष्ट्रपतिको निर्णय स्वेच्छाचारी भएको दावी गर्दै उनीहरूले विघटन र चुनावको घोषणा खारेज गरेर देवाललाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने समेत जिकिर गरेका छन् दर्शक पनि यसैबीच प्रतिनिधि सभा विघटन गरिएको विरुद्ध दायर गरिएको रिट निवेदकको तर्फबाट बहस गर्ने क्रममा रिट निवेदक दलका तर्फबाट बहस गर्ने अधिकांश कानून व्यवसायीले बहुमतमा सांसदको समर्थन भएका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई नै प्रधानमन्त्री बनाउने गरी आदेश दिनुपर्ने माग गरेका छन् प्रतिनिधि सभा पुनर्स्थापना गरी देवाललाई प्रधानमन्त्री बनाउन परमादेश दिनुपर्ने ती कानून व्यवसायहरूको माग रहेको छ सिक्किमले यति बेला नेकपा एमाले भित्र भाँड भैलोको स्थिति सिर्जना पैदा भएको छ यसैबीच माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव प्रधानमन्त्री ओलीद्वारा अस्वीकार भएको छ भने यसैबीच माओवादी पृष्ठभूमिका नेताहरू सहित केन्द्रीय कमिटी बैठक बोलाउने प्रधानमन्त्री ओलीले तयारी थालेका छन् सत्तारूढ दल नेकपा एमालेको एकतालाई एउटा अन्तिम अवसर दिने प्रयास भइरहँदा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विद्रोही पक्षका नेता माधव कुमार नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव राखेका छन् प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई ठाडै अस्वीकार गरे तापनि पार्टी एकताका लागि काठमाडौँमा डेरा जमाएर बसेका गुरुङ नेपाललाई पार्टी अध्यक्ष बनाएर भए पनि एमाले जोगाउनु पर्ने अभियानमा सक्रिय भएका छन् विपक्षी गठबन्धनसँग मिलेर पार्टी तोड्ने राजनीतिक अपराध नेपालले गरेको निष्कर्ष निकाल्दै ओलीले गुरुङको प्रस्ताव अस्वीकार गरेका थिए भने आइतबार बालुवाटारमा आयोजित आफू पक्षीय स्थायी कमिटी बैठकमा सामेल नेता मणि थापाका अनुसार प्रधानमन्त्री ओलीले माधव
सुकमा नेपालले राजनीतिक अपराध गरेकोले उनलाई पार्टी अध्यक्ष स्वीकार गर्न नसक्ने अडान लिएका छन्। यसैबीच वास्तवमा पार्टीका वरिष्ठ नेता पार्टी हित विपरीत विपक्षीसँग काँध जोड्दा आज पार्टी धरापमा परेको छ। अध्यक्ष केपी शर्मा ओलीले पनि नेपालको राजनीतिक अपराध गरेकाले त्यो क्षमा हुन नसक्ने भन्दै उहाँलाई पार्टी अध्यक्षमा स्वीकार गर्न नसक्ने अडान लिनु भएको छ। थापाले बताएका छन्। नेता गुरुङले नेकपा एमालेको अन्तर्द्वन्द्वका कारण आफू समेत शिकार भएकोले अब पार्टी एकताको विकल्प नभएको सुनाएका थिए भने त्यसका लागि नेपाललाई पार्टी अध्यक्ष बनाउन उनले ओली समक्ष प्रस्ताव राखेका थिए। यता नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव ठाडै अस्वीकार गरेका प्रधानमन्त्री ओलीले पछिल्लो पटक गठन गरिएको कमिटी बैठकको नाममा परिवर्तन गर्न भने लचकता देखाएका छन्। तर उनले शर्त आगामी 16 गते एमालेको 10 महाधिवेशन आयोजक कमिटी बैठक बोलाउने निर्णय गरेका छन्। सर्वोच्च अदालतले उक्त कमिटीको वैधानिकता अस्वीकार गरेपछि ओली केन्द्रीय कमिटीको बैठक बोलाउन सहमत भएको बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कमिटीमा आफूलाई संकटमा साथ दिएका माओवादी पृष्ठभूमिका 23 नेताहरूलाई सामेल गराउने तयारी गरिरहेका छन् भने त्यसको अर्थ दुई जेठकै स्वरूपमा एमाले नफर्कने देखिएको छ। ओलीले पूर्व माओवादी नेताहरू सहितको कमिटीलाई केन्द्रीय कमिटी भनेमा र त्यसको बैठक बोलाएमा त्यसमा एमाले विद्रोह पक्षका नेताहरू केही अपवाद बाहेक सामेल नहुने निश्चित देखिएको छ। नेपाल पक्षका भनिएका नेता योगेश कुमार भट्टराई लगायत केही नेताहरू उक्त बैठकमा सामेल हुने संकेत देखिएको छ भने बाँकीले पूर्व माओवादी पृष्ठभूमिका नेताहरू सहितको कमिटीलाई केन्द्रीय कमिटी मान्ने देखिदिने भने एमाले स्थायी कमिटी सदस्य बेदुराम भूषालले भने एमालेको केन्द्रीय कमिटी बैठक भनेको 9 महाधिवेशनबाट निर्वाचित कमिटी हो। माओवादी पृष्ठभूमिका नेताहरू सहितको कमिटीलाई हामीले केन्द्रीय कमिटी मान्दैनौ बताएका छन्। दर्शक पनि यसैबीच यता एमाले नेता तथा राष्ट्रिय सभाका सदस्य बेदुराम भूषालले स्वतन्त्र बस्ने भन्दै संसद सचिवालयमा पत्र पठाएका छन्। एमाले विवाद उत्कर्षमा पुगेका बेला बेदुराम भूषालले आइतबार संसद सचिवालयमा पत्र पठाउँदै नेकपाबाट निर्वाचित भएकाले आफू स्वतन्त्र रूपमा राष्ट्रिय सभा सदस्यको हैसियतमा रहन चाहेको बताएका छन्। भूषालले संसद सचिवालयका महासचिवलाई लेखेको पत्रमा आफू तत्कालीन नेकपाबाट उम्मेद्वार बनी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएको सदस्य भएकोले र सर्वोच्चको फागुन 23 पछिको फैसला पार्टीको अस्तित्व समाप्त भएको अवस्थामा आफू स्वतन्त्र भूमिकामा रहन चाहेको उल्लेख गरेका छन्। भूषालले आफूलाई राष्ट्रिय सभामा स्वतन्त्र सदस्यको रूपमा व्यवहार गर्न र सम्बन्धित सबैलाई यसको आवश्यक जानकारी एवं निर्देशन दिन पनि अनुरोध गरेका छन्। उनले आफूले पाउने पारिश्रमिक र अन्य सेवा सुविधाबाट लेबी वा अन्य कुनै पनि दलको खातामा जम्मा नगरिदिन पनि संसदको लेखा शाखालाई जानकारी गराएका छन्। दर्शकबिन एमाले भित्रको माधव कुमार नेपाल समूहका महत्वपूर्ण नेता मानिएका उनले आफूलाई स्वतन्त्र हैसियतमा प्रस्तुत गरेपछि एमाले भित्र तरङ्ग उत्पन्न भएको छ। कतिपयले उनको माधव नेपालको साथ छोडेको रूपमा पनि हेरेका छन् भने आफू स्वतन्त्रको हैसियतमा हुने खोजेको दावी गरेका छन् भने म एमालेको कुनै पनि खेमामा ओली र माधव समूहको होइन स्वतन्त्र हुन खोजेको हो भूषालले बताएका छन्। उनले आफू एमाले एकताको पक्षमा रहे तापनि एकता प्रति नेताहरू गम्भीर नभएकाले यस्तो निर्णय गर्न पुगेको बताएका छन्। दर्शक पनि यसैबीच जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली प्रति सशक्त प्रतिकार आवश्यक रहेको बताएका छन्। आज राजविराजमा गजेन्द्र नारायण सिंह अस्पताललाई स्वास्थ्य उपकरण हस्तान्तरण कार्यक्रममा बोल्दै उनले देशलाई प्रतिगमन तर्फ लैजान खोजेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध सशक्त प्रतिकार आवश्यक रहेको बताएका छन्। नागरिकताको विषयमा प्रधानमन्त्री ओलीले ठूलो खेल खेलेको यादवले आरोप लगाएका छन् भने संसदमा टेबल भइसकेको नागरिकता विधेयकलाई संसद भित्रै पारित नगराई अध्यादेशबाट ल्याएको भन्दै आफैले अध्यादेश जारी गरेर अर्कोतर्फ आफैले खारेज गर्न लगाएको आरोप लगाएका छन्। जसपा भित्रको पूर्व राजपाका नेताहरू प्रतिगमनकारीलाई सघाएको अध्यक्ष यादवले बताएका छन् भने उनले 2047 संविधानलाई बिउताउने काम समेत प्रधानमन्त्रीबाट सुरु भएको पनि आरोप लगाएका छन्। दर्शक पनि यसैबीचता प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अवकाश सुनवाईका क्रममा बहसमा सहभागी रिट निवेदक तर्फका कानून व्यवसायीले राष्ट्रपति र प्रधानमन्त्रीमा खोट देखाउँदै विघटन बदरको माग गरेका छन्। वैकल्पिक सरकारका लागि बहुमत संसदको हस्ताक्षर हुँदाहुँदै पनि राष्ट्रपतिको बदनियतका कारण शेरबहादुर देवाललाई प्रधानमन्त्री नियुक्त नगरी प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिएको उनको जिकिर रहेको छ। उनीहरूले राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठाएका छन् भने रिट निवेदकका तर्फबाट बहस गर्ने कानून व्यवसाय संविधानको धारा 76 व्याख्यामा केन्द्रित भएका छन्। संविधानको धारा 76-5 दलको नभई बहुमत संसदको समर्थनमा सरकार बनाउन पाउने व्यवस्था भएकाले 149 जनाको हस्ताक्षरले
प्रस्तावलाई राष्ट्रपतिले मान्यता नदिनु गैर संवैधानिक भएको उनीहरूको तर्क रहेको छ।